साथै वर्ल्डलिङ वाइफाईको पासवर्डलाई चेन्ज गर्नका लागि सबैभन्दा पहिला तपाईँहरूले स्टोरमा गएर माई वोल्डलिङ एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने छ अथवा तपाईँहरूले आइफोन युज गर्नुहुन्छ भने त्यहाँ एप्पल स्टोरबाट डाउनलोड गर्नुहोला त्यसपछि यो एपलाई ओपन गर्नुहोला र तपाईँहरूले आफ्नो रेजिस्टर्ड मोबाइल नम्बर दिएर त्यहाँ ओटिपीबाट त्यहाँ यसमा साइनअप भइहाल्नु होला लगइन भइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ एपको इन्टरफेस यस्तो रहेको छ र अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो वाइफाईको नाम के रहेको छ यहाँ हेर्न सक्नुहुन्छ स्मार्ट हेल्प नेपाल रहेको छ र यहाँ साइडमा फाइभ लेखेको छ भनेको फाइभ गी अनि यस पार्ट हेल्प नेपाल टू पोइन्ट फोर रहेछ यो टु पोइन्ट फोर गी गार्जको रहेछ तपाईँहरूले यसको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा आज भिडियो लिएर आएको छु पासवर्ड चेन्ज गर्नका लागि तपाईँहरूले के गर्नुपर्छ यहाँ राउटर लेखिएको छ त्यसमा क्लिक गर्नुपर्छ यो राउटर डिटेलमा क्लिक गर्नु होला त्यसपछि तपाईँहरूले वाइफाई सेटिङ हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गर्नेबित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ वाइफाईको नाम आइसक्यो माथि र तल वाइफाईको पासवर्ड आइसक्यो र साथीहरू यसमा के छ वल्ड लिङ्कमा कि तपाईँहरूले टु पोइन्ट फोर गी गार्जको नाम र पासवर्ड सेम राख्नुपर्छ फाइभ गी गार्ज जस्तै यसमा चाहिँ अप्सन छैन कि टु पोइन्ट फोर गी गार्जको बेग्लै पासवर्ड राख्ने र फाइभ गी गार्जको पासवर्ड बेग्लै राख्ने यता हेर्न सक्नुहुन्छ तपाईँहरूले अनि एउटा ब्यान्ड स्ट्रिटिङ मोड दिएको छ यसलाई इनेबल गरिदिनुहुन्छ भने एउटै वाइफाईको नाम रहन्छ टु पोइन्ट फोर गी गार्ज पनि र फाइभ गी गार्ज पनि र पासवर्ड पनि सेम रहन्छ र के हुन्छ नजिक हुँदा फाइभ गी गार्ज कनेक्ट हुन्छ र टाढा हुँदा टु पोइन्ट फोर गी गार्ज कनेक्ट हुन्छ यस्तो फिचर रहेको छ अहिले यो ब्यान्ड स्ट्रिटिङ काम गरिरहेको छैन काम गर्ने बेलामा यसलाई ओके गरिदिनुहुन्छ भने वाइफाईको सिङ्गल नाम आइहाल्छ र अहिले तपाईँहरूलाई मैले बताइरहेको छु कि कसरी तपाईँहरूले वाइफाईको पासवर्ड चेन्ज गर्ने र नाम पनि चेन्ज गर्ने जस्तै हेर्न सक्नुहुन्छ अहिले वाइफाईको नाम रहेको छ स्मार्ट हेल्प नेपाल त हामी यसलाई चेन्ज गर्न गइरहेको छु वाइफाईको नाम चेन्ज गरेर मैले नेपाल राखिरहेको छु र यहाँ तल पासवर्ड राखिरहेको छु नेपाल वान टू थ्री मेरो फेभरेट पासवर्ड हेर्न सक्नुहुन्छ एनइपिएल वान टू थ्री यो नेपाल वान टू थ्री पासवर्ड राखेँ र वाइफाईको नाम नेपाल मैले राखेँ र यसरी सेभ गरिदिन्छु भने दुईवटा वाइफाईको नाम आउँछ फाइभ गी गार्जको र टु पोइन्ट फोर गी काजको र पासवर्ड चाहिँ सेम रहनेछ चा दुइटैको तपाईँहरूले अप्सन पाउनु हुन्न यहाँ कि टु पोइन्ट फोर गी गार्जको बेग्ग्लै पासवर्ड राख्ने र फाइभ गी गार्जको बेग्लै पासवर्ड राख्ने साथीहरू अरू कम्पनीको वाइफाईमा टू पोइन्ट फोर गी गाज र फाइभ गी घरको छुट्टा छुट्टी नाम र पासवर्ड राख्न मिल्छ तर यहाँ सेम नै राख्नुपर्छ तपाईँलाई यसरी तपाईँहरूले एकचोटि डन गरिदिनु होला डन गर्ने बित्तिकै अपडेटिङ कन्फिगुरेसन बताउँछ र केही छिन् वेट गर्नुहोला डाउन भइसकेपछि तपाईँकै वाइफाईको नाम चेन्ज भइहाल्नेछ र वाइफाई डिसकनेक्ट भइहाल्छ केहीछिनको लागि साथीहरू यहाँ हेर्न सक्छ कन्फिगरेसन हेज बिन सक्सेसफुली एप्लाइड तपाईँहरूले यहाँ ओके गरिदिनु होला र हेर्न सक्छ वाइफाई डिस्कनेक्ट भएर अरू वाइफाई कनेक्ट भइसकेको छ र हाम्रो वाइफाईको दुईवटा नाम आइसकेको छ नेपाल फाइभ र नेपाल टु पोइन्ट फोर तपाईँहरूले फाइभ जी चलाउनुहुन्छ भने फाइभ जीमा पासवर्ड दिनुहोला र कनेक्ट गर्नुहोला यदि टु पोइन्ट फोर कि चलाउनुहुन्छ भने त्यसमा पासवर्ड दिएर कनेक्ट गर्नुहोला साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइभ गी घाज र टु पोइन्ट फोर गी घाज दुइटैको नाम सेम रहेको छ र फाइभ गी गार्जको मात्र ड्यास यसले डिनोट गरेको छ कि फाइभ गी हार्ज भनेर र टु पोइन्ट फोर गी हाजमा ड्यास दिएर टु पोइन्ट फोर लेखिएको छ यति मात्र रहेको छ र तपाईँहरूले दुइटैको पासवर्ड सेम नै राख्नुपर्छ यसमा अप्सनै छैन कि बेग्ला बेग्लै पासवर्ड राख्न सक्नुहुन्छ साथीहरू हेर्न सक्नुहुन्छ फेरि वाइफाई सेटिङमा तपाईँहरूले आउनुहुन्छ भने त्यहाँ वाइफाईको नामको साइडमा टु पोइन्ट फोर गी घाज आफै एड भइहाल्नेछ हेर्न सक्नुहुन्छ साथीहरू नाम को नामको साइडमा टू पोइन्ट फोर आफै एड भइसकेको छ यसलाई हटाउने कुनै उपाय छैन यसलाई हटाउनका लागि मात्र तपाईँहरूले ब्यान्ड स्ट्रिटिङ गर्न सक्नुहुन्छ जसमा 2.4 पोइन्ट फोर र फाइभ गी घाट दुइटैको सेम नाम आइहाल्छ तर यो फिचर अहिले काम गरिरहेको छैन आउने समयमा यो फिचर पनि काम गर्नेछ साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई भिडियो तपाईँहरूले कमेन्ट गरेर बताउनुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यति भन्दै आजको भिडियोबाट म बितालिन्छु जय नेपाल